कति बेला के कसरी उल्टिन्छ भन्ने कुरा चाहिँ नि अनुमान गर्न चाहिँ सकिन्न, यहाँ पनि सकिन्न, त्यहाँ पनि सकिन्न। तर वास्तवमा भनौँ भने हामी कहाँ बङ्गलादेश पनि अगाडि हामी कहाँ उठ्नुपर्ने, एपी यति समूह भने केपी समूह प्रधानमन्त्री भएको दोस्रो दिन त्यो उद्योगीको चाहिँ नि वकिल भएर केपी शर्माले बोलेर आफ्नो मतलब के भने इज्जतलाई समाप्त गरेन। प्रधानमन्त्रीले स्वशासित संस्था प्राधिकरणलाई अर्डर दिन सक्दैन, लिम्पिया धुरा आफैले बेच्ने अनि आफैले चाहिँ चुच्चे नक्सा दिएर चाहिँ भारत जस्तो न्यु खोज्ने मान्छेलाई भारतले चाहिँ स्वागत गर्छ? कुनै पनि भ्रष्टाचारीको हदम्याद हुनु हुँदैन। यदि भ्रष्टाचारी चाहिँ नि मतलब के भनेदेखि शेरबहादुरले गरेका छ भने शेरबहादुरको नातिसम्म पनि हामीले कारवाही गरेर चाहिँ मतलब त्यसलाई थुना राख्ने मृत्युदण्ड दिने व्यवस्था गर्नुपर्छ हामीले। संवादको लागि हाम्रो साथमा हुनुहुन्छ युग पुरुष भरत जङ्गम सर, स्वागत छ, नमस्कार। हजुर, धन्यवाद। पछिल्लो समय देशमा आन्दोलन चर्किएको छ, कुलमान घिसिङको पक्षमा सडकमा आन्दोलित युवाहरूमाथि सरकारले गरेको ज्यादती विरुद्ध यति बेला देशैभरिबाट आवाज उठिरहेको छ। जुन किसिमको आन्दोलन गर्दा प्रधानमन्त्री मुर्दाबाद भन्दै गर्दा जुन किसिमले केही युवाहरूले अलिकति नराम्रो तरिकाले प्रहार भेटे प्रहरीको, उक्त प्रहरी विरुद्ध यति बेला मानवाधिकार आयोगमा हुजुरी पनि दर्ता भएको छ। यी समस्यागत रूपमा रहेर हामी कुराकानी गर्नेछौँ। अहिलेको देशको राजनैतिक पेरोफेरो, बङ्गलादेशको आन्दोलनको झिल्काहरू, बालुवाटारभित्र बनाइएको हेलिप्याडको चर्चा, यी सम्पूर्ण विषयवस्तु देखेर कस्तो लागिरहेको छ सर? होइन, अब यो त तपाईँको रमाइलो रमाइलो कुरा नै सुन्ने छ, होइन? यो तपाईँको चाहिँ नि हेलिप्याड बन्नु, अब त्यही हेलिप्याडमा चढेर चाहिँ नि मतलब के भने बङ्गलादेशको प्रधानमन्त्री भारत पस्नु, होइन, यी सबै चाहिँ नि कोइन्सिडेन्टले यो केपी शर्मा ओलीलाई नि त्रास चाहिँ बढेको जस्तो महसुस भएको छ। भनेको भाग्न पर्ने हो कि हामीलाई पनि भने डर उहाँहरूमा पैदा भइसकेको, पैदा भइसक्यो नि, कति झुट बोल्ने, कति मतलब झुक्यो नि जनता, अब मतलब मूर्ख छैन, हिजोको चाहिँ नि 51-52 सालको जनता होइन नि, अहिले त 81 सालको जनता हुन्, होइन, कति पैसा दिने, कति पैसाले मुख थाम्ने? तपाईँलाई मैले अहिले भने नि केपी शर्मा ओलीले अर्गनाइज रूपमा चाहिँ मतलब पैसा खर्च गरेर अहिले चाहिँ ठाउँ ठाउँमा चाहिँ बुद्धिजीवी चाहिँ मतलब के भने सङ्गठनहरू खोल्दैछ। हिजो मात्र पनि तपाईँको मैले थाहा पाएँ कि यो उपत्यकाभित्रको नागार्जुन के नारायण बुढानीले कण्ठ पैसा खर्च गरेर सङ्गठन विस्तार हुँदैछ, विस्तार हुँदैछ। त्यहाँ चाहिँ तपाईँको पढे लेखेका मान्छे एउटा भूतपूर्व कर्मचारी नै सहायक सिडियोसँग भागेर छन्, तिनी आफै चाहिँ अध्यक्ष भएर 25-30 जनाको चाहिँ एउटा ठुलो सङ्गठन बनाए जो ओलीको लागि चाहिँ नि मतलब के मतलब मद्दत गर्नुको लागि जस्तो त्यस्तो पालिका पालिकामा अहिले सङ्गठन गर्दैछ। पहिला पनि प्रधानमन्त्री केपी शर्मा ओली हुँदा हेलिप्याडको चर्चा आएको थियो, होइन, अहिले पनि उहाँ आइसके पछाडि यो चर्चा भयो। हजुरले अघि जोडिहाल्नुभयो कि बङ्गलादेशबाट जसरी शेख हसिना भाग्नु पऱ्यो हेलिकप्टर चढेर, त्यो दिन नेपालमा नआउला भन्न सकिँदैन। अब नेपालमा नआउला भन्ने त कुरै आउँदैन, नेपालमा त्यो पनि अगाडि आउनु पर्ने। शेख हसिनाको त वास्तव भनौँ भने एक महिना अगाडि चालक केही थाहा नै थिएन। 81 चाहिँ तपाईँको चाहिँ मतलब के भने आरक्षणको विषय लिएर विद्यार्थीहरू उठे र आरक्षणको विषय पनि मतलब बन्द भइसकेको थियो कि सर्वोच्चले नि बन्द गर्यो, उनी पनि बन्द भयो, सबै मिलिसकेको थियो। फेरि कहाँबाट चाहिँ मतलब के भने जियाको चाहिँ मतलब विरुद्धमा जनता उल्ट्यो, है। त्यस कारण कति बेला के कसरी उल्टिन्छ भन्ने कुरा चाहिँ नि अनुमान गर्न चाहिँ सकिन्न, यहाँ पनि सकिन्न, त्यहाँ पनि सकिन्न। तर वास्तवमा भनौँ भने हामी कहाँ बङ्गलादेश पनि अगाडि हामी कहाँ उठ्नुपर्ने भन्ने मेरो चाहिँ नि एनालाइसिस है। किनभने यहाँ यति ज्यादती भइसकेको छ, यति चाहिँ मतलब पेलिसकेको छ जनतालाई, राष्ट्रलाई यति शोषण गरिसकेको छ, नचाहिने नचाहिने बिलहरू ल्याएको छ, नचाहिने नचाहिने तपाईँको चाहिँ मतलब के ऐनहरू पारित गर्न खोजेको छ, नचाहिने किसिमबाट आफ्ना मान्छे पोषण गर्न खोजिरहेछ। हेर्नुहोस् कतिवटा उदाहरण दिउँ तपाईँलाई, सबभन्दा पहिले त यो वायु सेवा निगमलाई सिद्ध्याउनुको लागि वायु सेवा निगममा तपाईँको चाहिँ मतलब के यो के अरे यतिको ग्रुपलाई चाहिँ सञ्चालक समितिमा भर्ना गरेर अहिले वायु सेवा निगम सिद्धिँदैछ। त्यहाँको वाइट बडी दुइटै चाहिँ मतलब के भने बनाउनुको लागि चाहिँ मतलब के भने बाहिर पठाएको हुनाले कुनै किसिमको सर्भिस चलिरहेको छैन, न्यारो बडी त्यसरी ग्राउन्डेड भइरहेको छ, है। अब अरबौँ रुपियाँ चाहिँ मतलब के भयो ऋण छ, 50 अर्ब 48 अर्ब रुपियाँ ऋण छ, हेर्नुहोस्, र नोक्सान चाहिँ 17-18 अर्ब छ, भनेपछि टोटल कति हो, करिब 80 अर्बको कुरा आयो। त्यो 80 अर्ब कसले तिर्ने त भन्दाखेरि यति यति समूह लिने, यति समूह को भन्दाखेरि केपी शर्मा ओलीको नजिकको चाहिँ नि मतलब के अरे ब्याङ्क हो, ब्याङ्क भनेको रिजर्भ ब्याङ्क के, यति समूह भनेको केपी समूह हो, त्यसो भए एपी यति समूह भने केपी समूह,
त्यसको प्रमाण हामीसँग धेरै छ. जस्तो अहिले कुलमान घिसिङको पक्षमा चाहिँ जुन किसिमको एउटा विद्रोह जन्मिएको छ, कुलमान घिसिङको पक्षमा भन्दा पनि देशको 22 अर्ब जुन बकेउता रकम छ त्यो चाहिँ उठाउनुपर्छ भन्ने किसिमको आवाज लिएर यो सडकमा युवाहरू आएका छन् होइन. उठाउनुपर्छ. त्यो नभएसम्म अनावरत रूपमा हामी आन्दोलन गर्छौँ भनिरहेको अवस्था पनि छ. अर्कोतर्फ लाखौँ नेपाली जनता जसले 5,000 भन्दा मुनि रकम तिर्न नसकेर लाइन काटिएको छ होइन. प्रधानमन्त्रीले चाहिँ अब ती 6 व्यापारीको लाइन मात्रै जोडिदिनु भन्ने जुन संसदबाट बोल्नुभयो. अब तपाईँ हेर्नुहोस्, हाँसउठ्दो कुरो, लाजमर्दो कुरो भन्न पनि, अब यो तपाईँको भिडियो त देश परदेश सबै ठाउँ पुग्छ नि है. अब तपाईँको प्रधानमन्त्री भएको दोस्रो दिन त्यो उद्योगीको चाहिँ नि वकिल भएर केपी शर्माले बोलेर आफ्नो मतलब के भने इज्जतलाई समाप्त गरेन. आखिर हुन त केही भएन नि, त्यसले बोलेर केही हुने भएन. उहाँ उद्योगीको वकिल हुनुभयो केपी ओली. वकिल होइन त, उहाँले उद्योगीको बारेमा के बोल्नु भने हो, मिटरमा चलाएको पो मतलब के भने चढेको पो तिर्नुपर्छ, चढ्दै नचढेको चाहिँ पैसा चाहिँ मतलब के भने तिर्न बाध्य हुँदैन, त्यस कारणले चाहिँ लाइन चाहिँ जोड्नुपर्छ भनेर उहाँले वकिलले जसरी बोल्छ रोस्टरमा बसेर उहाँले बोल्नखेरि त 6 वकिलले पे गरिहाल्छ, उहाँलाई 6 उद्योगीले पे गरिहाल्छ, वकिल बना भर्ना गरिहाल्छ, प्रधानमन्त्री पनि बनाइदिइहाल्छ. अब त्यही बुझ्नु पऱ्यो नि हामीले त, किन उनले बोलेको नि हामीसँग प्रमाण छ होइन. र उनले बोल्ने नहुने कुरा बोले, प्रधानमन्त्री भएर त्यसरी बोल्नुहुन्छ, राजस्वलाई छोट गर्ने उसलाई अधिकार छ. र दोस्रो कुरा म च्यालेन्ज गर्छु, म प्रधानमन्त्रीले स्वशासित संस्था प्राधिकरणलाई अर्डर दिन सक्दैन. नेभर. उसले अर्डर दिनु पनि घुमाएर दिनुपर्छ. आफ्नो मातहतको चाहिँ मन्त्रालय छ, मन्त्रालयलाई चाहिँ मतलब के मातहतका हो, त्यो मातहतका भए पनि स्वशासित हो के, त्यो डाइरेक्ट चाहिँ मतलब के भने विभाग जस्तो होइन, मन्त्रालयको विभाग होइन त्यो. त्यो कुरो त्यत्रो प्रधानमन्त्री भइसकेका मान्छेले बुझ्नु पर्दैन ऐन कानुन के हो, अनि त्यसले जहाँ पनि जे पनि बोल्न पाइने. जस्तो प्रचण्ड सरकारभन्दा ओली सरकारप्रति चाहिँ नैराश्यता बढी देखियो, अहिले सरकारमा बरु यस्तो किसिमका गतिविधि थिएनन्, पहिलेको सरकार पनि थियो, अहिलेको सरकार पनि छ. हेर्नुहोस्, अब नहुने कुरा छैन, ओली पनि त्यही हो, प्रचण्डजी पनि त्यही हो, शेरबहादुर पनि त्यही हो. अहिले देखेका 3 चाहिँ नि मतलब के नेताहरू, भोलि जनताले टार्गेट गर्ने व्यक्तिहरू पनि यिनै हुन् र भाग्ने व्यक्ति पनि यिनै हुन्. यिनीहरूलाई थुतेर चाहिँ सडकमा ल्यायो जनताले भने यिनै 3 ल्याउँछ, अरूले ल्याउँदैन. पहिले त्यसपछि भनेको जनताले भाग्न पनि दिँदैनन्, भाग्न त दिँदैन होला, यहाँ त नेपालमा चाहिँ दिँदैन होला. फेरि जाने कहाँ भने भागेन, भारतले शरण लिँदैन. ऊ अहिले जियालाई त मतलब के भने के अरे उसलाई त प्रधानमन्त्रीलाई लिएको छैन बङ्गलादेशको है, तपाईँको बेलायतले लिएन शरण, गाह्रो छ नि. यस्तै ज्यादती गऱ्यो भने भाग्ने ठाउँ पाउँदैन, भाग्ने ठाउँ पाउँदैन, भाग्ने ठाउँ पाउँदैन. त्यो पनि एसआइलम भनौँ न, शरण लिने पनि त ऊ हुन्छ नि. हिजो चाहिँ नि तपाईँको लिम्पिया धुरा आफैले बेच्ने, अनि आफैले चाहिँ चुच्चे नक्सा दिएर चाहिँ भारत जस्तो न्यु खोज्ने मान्छेलाई भारतले चाहिँ नि स्वागत गर्छ, स्वागत गर्ने वैद्यव अहिले चाहिँ बोलाइसक्थ्यो भारतले. भारतले यो सरकारलाई राम्रो मानेको छ होइन, यो सरकारै अस्थायी छ भने कसरी मान्ने राम्रो, उनीहरूले हामीलाई भन्नु बढी थाहा छ. यहाँ तपाईँको भारतीय स्पाई कति छन्, भारतीय मतलब के भने मान्छे मतलब के भने पत्रकार कति छन्, सबैलाई थाहा छ नि. के ज्यादती बोल्छन्, के बदमासी बोल्छन्, के चाहिँ मतलब झुक्याउनु खोज्छन्, सबै उनीहरूले लिएको छ. हेर्नुहोस्, अहिले तपाईँले सोध्नु भएन, मलाई महत्त्वपूर्ण कुरा लागेको म अहिले फेरि बताउँछु. एउटा के भन्यो भयो भने, यो केपी शर्मा ओली प्राइम मिनिस्टर भइसकेपछि भ्रष्टाचार गरेको सब पचाउनुपर्छ है, न त सबै हाम्रा भाइ भतिजा हाम्रा उयोहरू फस्छन्, सहयोगीहरू फस्छन्, र हाम्रा कार्यकर्ताहरू सबै जेल पर्छन्. त्यस कारणले चाहिँ एउटा चाहिँ नि यो भ्रष्टाचार विरुद्धमा कुनै पनि मुद्दा लाग्दा हदम्याद राखौँ भने यिनीहरूले 5 हदम्यादको चाहिँ विधेयक ल्याए र यिनैले राष्ट्रिय सभामा पेस गरे, राष्ट्रिय सभाले पास गर्यो. हेर्नुहोस् त, एक किसिमको एउटा सदनले पास गरिसक्यो, अब दोस्रो सदनमा अहिले आएको छ. अब त्यो यदि पास भयो भने त आजभन्दा 75 भन्दा 76 भन्दा अगाडिका सबै भ्रष्टाचार केस त साम्य हो, उजुर गर्ने पाइएन, भ्रष्टाचार केस पनि गर्नु पाइएन, वाइट बडी नि पच्यो. अहिले तपाईँको चाहिँ नि मतलब के भने यो रिसोर्ट के अरे यो गोकर्ण रिसोर्ट काण्ड पनि पच्यो, गिरिबन्धु पनि पच्यो, सबै पच्छ. यिनी सब 75-74 काम भइरहेछ नि त, कानुन बनाएर लुटपाट भइरहेछ, लुटपाट. हेर्नुहोस् त, हो यहाँनिर अब मान्छेले स्ट्यान्ड गर्नुपर्ने कुरा छ. अब अहिले फेरि दुधको साक्षी बिरालो भने जस्तो अख्तियारले के भन्छ, होइन 5 त होइन 10 गर्नुपर्छ आदमी, ठ्याक्क हो
कक्कडी नेपाली जनताको लागि बोले जस्तो गरिकन बोल्दै फेरि उसले अब ऊ को त भने उसैको चाहिँ प्यादो झोले होइन सफा छ नि सफा सबैलाई थाहा छ नि यो कुरा मैले मात्र भन्नु पर्दैन त्यसैले उसले 10 वर्ष बोल्यो अब 10 वर्ष बोल्यो ओहो धेरै नै बोल्यो राम्रो जस्तो लाग्छ तपाईँलाई मलाई तर होइन कुनै पनि भ्रष्टाचारीको हदम्याद हुनु हुँदैन यदि भ्रष्टाचारी चाहिँ नि म त के भनेदेखि शेरबहादुरले गरेछ भने शेरबहादुरको नातिसम्म पनि हामीले कारवाही गरेर चाहिँ म त त्यसलाई थुना राख्ने मृत्युदण्ड दिने व्यवस्था गर्नुपर्छ हामीले त ए भ्रष्टाचारीलाई मृत्युदण्ड दिने व्यवस्थाको चाहियो अब त्यो त चाहियो त त्यो त अहिलेदेखि बोल्यो हो र आखिर त आउँछ आउँछ त्यो कानुन 2051 सालदेखि मैले बोलेको ठक्रक 30 वर्ष भयो हेर्नुहोस् भ्रष्टाचार गर्नेलाई मृत्युदण्डको कानुन बनाउनुपर्छ भन्दा अब उनीहरू पर्ने भए उनीहरूले त गर्ने कुरा भएन अब म त्यो संसदमा छैन मृत्युदण्डको चाहिँ कानुन बनाउनुपर्छ भन्ने म त बाहिरबाट आवाज उठाउनेसम्म न हो है अब मृत्युदण्ड कानुन सबैमा छ त्यसमा पनि हदमाद राख्ला नि त कस्तो खालको भ्रष्टाचार गरेकोलाई मृत्युदण्ड दिने नेताहरूले गरेकोलाई नदिने होला फेरि त्यो पनि होला जनतालाई मात्रै दिने होला हो त्यो होला है त्यस कारण उनीहरूले आफूलाई चाहिँ नि सेफ साइड गर्छन् यो 5 वर्षको चाहिँ नि अहिले जुन चाहिँ नि अहिले चलिरहेको छ संसदमा संसदीय समितिमा हो त्यो तपाईँको चाहिँ यदि हामीले यताबाट विरोध नगर्ने हो भने जनताबाट आवाज नउठाउने हो भने भोलि सडकमा जनता नउठ्ने हो भने मैले यसरी नबोल्ने हो भने त्यहाँ हो भन्नेले हो भन्नुहोस् होइन भन्नेले होइन भन्नुहोस् भन्छ किनभने उसैको चाहिँ झोले छ के अरे तपाईँको चाहिँ सभामुख हा पास भयो भनिदिन्छ सिद्धि सिद्धि समाप्तै हुन्छ त्यो भोट हाल्नु पर्ने होइन जस्तो प्रधानमन्त्रीले भन्नुभएको थियो कि अस्ति भ्रष्टाचार पनि गर्दिनँ भ्रष्टाचार गर्नेको अनुहारै हेर्दिनँ भन्नुभएको थियो किन अब उहाँले किन हेर्नु पर्यो त उहाँले ऐना हेर्नुहुन्न त्यस कारणले उहाँलाई थाहा नै छैन नि त ऐना हेर्नु थाल्नुहोस् भन्नुहोस् न उहाँले एउटा भ्रष्टाचारको अनुहार देख्नुहुन्छ ऐना हेर्नु उहाँले उहाँलाई धेरै कुरो भएन प्रधानमन्त्रीज्यूले ऐना हेर्नुभयो भने उहाँले भ्रष्टाचारको अनुहार देख्नुहुन्छ उहाँले हेर्ने गर्नु भएन सायद दारी उहाँको पनि अरूले काटिदिन्छ कि जस्तो लाग्छ मलाई ऐना उहाँले ऐना हेर्नुहुन्छ नि हरेक दिन भ्रष्टाचार देख्नुहुन्थ्यो जस्तो हामी ऐना हेर दारी काट्छौँ हामी त आफूलाई देख्छौँ नि त उहाँले देख्नुहुँदो रहेछ त्यस कारणले उहाँले के रहेछ के अरे भने अर्काले दारी काटिदिनुहोस् अघि कुरो बुझ्नु पऱ्यो कि मैले पानी जापानबाट ल्याउने दारी अर्काले काटिदिने औषधि राधिकाले दिने उनी चाहिँ गफै मात्रै गर्ने जस्तो भरोसा सर अहिले ओली सरकार आए पछाडि चाहिँ फेरि पानी जहाज रेल घर घरमा ग्यासको पाइपको चर्चा चुलिएको छ सुन्यो भने उनले त बोलेन होला अहिले लाज हुन्छ नि त अब त उनले बोलेका छैनन् तर उनका वरिपरिका मानिसहरूले चाहिँ बोलेको वरिपरिकाले त मतलब के भन्छ घाँटको निम्ति खाइपत्तो भने जस्तो हाम्रो चाहिँ नि मतलब के अरे बाले गर्नुहुन्छ भनेर चाहिँ त्यो फुर्काउनु खोज्या हो हाम्रो प्रधानमन्त्रीज्यूबाट सम्भव छ अहिले घर घरमा ग्यासको पाइप पुर्याउने पानी जहाज ल्याउने अरे यहाँ सस्तो खाना मात्रै खाँदैन अहिले चिनीमा जबको चाहिँ दसैँमा चिनी अभाव हुँदैछ 10 रुपियाँ चिनी बढिसक्यो दसैँसम्म 20 रुपियाँ हुन्छ भन्नुहोस् त घर घरबाट चाहिँ मतलब के भने 20 रुपियाँ चिनीको किलोको लिन खै अरबौँ रुपियाँको कुरा हुन्छ खेल हुन्छ यहाँ जसले चिनी मगाउनु पर्ने साल ट्रेनिङ हो त्यसले चाहिँ चिनी मगाउनु सकेको छैन अब बाहिरको मान्छेले चाहिँ मगाउँदैछ त्यो भने मारवाडीहरू त्यसले आफ्नो मूल्य राख्छ गर्नुहुन्छ कि देश मारवाडीको हातमा छ सबै मारवाडीको हातमा छ अब तपाईँको चिनी कारखानाबाट चाहिँ नि उत्पादन भएको चिनी कहाँ जान्छ थाहा छैन त्यही चाहिँ नि कुखुको चाहिँ मतलब के भनेदेखि कृषकहरूले पैसा पाउँदैनन् चिनी कारखानाबाट अनि त्यो चिनी कहाँ जाने हो थाहा छैन अब यहाँ चाहिँ अहिले बाहिरबाट मगाउनु पर्ने भएको छैन दुग्ध विकास संस्थानको त्यही हाल छ हेर्नुहोस् होइन त्यसैले यहाँ सबै कुरो समाप्त यो कुरो जानकारी चाहिँ जनतालाई भएको छैन तपाईँको माध्यमद्वारा मिडियाको माध्यमद्वारा जनतालाई सजग गराउनुपर्छ उहाँहरूलाई जानकारी दिनुपर्छ त्यो अन्तर्गत हामीले जानकारी दिन सक्यो भने जनता उठ्न बेर छैन जस्तो अहिले सडकमा आन्दोलन गरिरहेका युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ उनले राम्रो गरेका छन् है अब मतलब भोलि आवश्यकता पऱ्यो भने हामीलाई नि गुहारौँ हामी पनि आउँछौँ नआउने कुरा छ तपाईँ पनि अब जानु सडकमा जान तयार होइन त्यो कुलमानलाई बचाउनु त जानु पऱ्यो नि कुलमान त राम्रो मान्छे हो नि मैले निचोडा भने है अब निचोडा भन्नुपर्दा कुलमान राम्रो मान्छे हो उसलाई चाहिँ तपाईँको 80,000 पृष्ठको कागज लगेर बुझाएको छ कसले हेर्ने त्यहाँ सबै खाऊवादी मान्छे छन् त्यहाँ काम गरौँ भन्ने छ होइन फेरि टेक्निकल कुरो कसरी हेर्ने तिनीहरूले होइन त्यो लेखा समिति गएर अब पोको पोको बसिया छ त्यो पोको यसै फर्किन्छ हेर्नुहोस् तर जे होस् मतलब के भने कुलमानले चाहिँ नि मुखभरिको जवाब चाहिँ दिए ल हेर जुन विद्रोह गरिरहेका छन् यो जायज छ त्यसो जायज राम्रो व्यवस्थापन हुनु होइन उनी आउनुभन्दा अगाडि घाटामा थियो प्राधिकरण हामीले 4 घन्टादेखि 18 घन्टासम्म भोगेकै हौँ कालो दिन कालो रात लोड सेडिङ होइन
त उनी आइसकेपछि लोड सेडिङ उनी हट्यो, अहिले मुनाफा भएर चाहिँ 16-17 अर्ब मुनाफा छ भनेपछि त उसलाई नराम्रो भन्ने कुरो भएन नि। एकतर्फ बालनलाई ठोक्ने, अर्कोतर्फ कुलमानलाई ठोक्ने, होइन नयाँ उदाएका युवाहरूलाई ठोक्ने, होइन भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गर्ने, यस्तै भयो भने यो सरकार कति लामो जान सक्छ भनेर सर? होइन, सरकार लामो जान त तपाईँको सक्दै सक्दैन, किनभने यो अप्राकृतिक सम्बन्धनबाट यो सरकार बनेको हो, होइन बन्दा चाहिँ तपाईँको चाहिँ संविधानको धारा 78(2) अनुसार बन्यो, यो बन्नुपर्ने 3 जस्तो लाग्छ मेरो विचारमा, है। अब सर्वोच्च भन्ने मुद्दा परेको छ, यदि सर्वोच्चले 3 भनिदियो भने त यसै गए नि, होइन होइन सर्वोच्चले नि बोलेन र मतलब के जिब्रो चपाउनु थाल्यो भने 30 गते सरकार जान पनि सक्छ। अब 30 गते भन्ने कुरो भएन, त्यो त मतलब के सर्वोच्चले हेर्छ, त्यो मतलब के भने अब पक्ष विपक्षलाई बोलाउँछ, कारणहरू देखाउ हुन्छ, अलिकति टाइम लाग्छ नि, 1-1.5 महिना त लागिहाल्ला नि, त्यो त मतलब के भने जे पनि दसैँ भन्नुहोस् न, यसको आयो दसैँ, यता सर्वोच्चबाट दसैँसम्म हो, दसैँसम्म हो, यता जनताको तर्फबाट चाहिँ यही 5 वर्ष चाहिँ भ्रष्टाचारको हदब्याद, अनि त्यसपछि यो बदमासीहरू फटाफट भइरहेको छ, यी ठाउँ ठाउँमा चाहिँ नि बुद्धिजीवीहरूलाई चाहिँ पैसा दिएर सङ्गठन खोलिरहेको छ, त्यो त अब एक्सपोज हुन थाल्यो नि, अब को बुद्धिजीवी गएर चाहिँ मतलब भर्ना हुने त्यहाँ, यस्ता भ्रष्टलाई सघाउ पुर्याउन कुन बुद्धिजीवी जाने त्यहाँ, होइन? अहिले जतिले सुने त्यो हिजो चाहिँ सङ्गठित भएका के यो बुढाली कण्ठका साथीहरूलाई खिन्न हुँदो, थकथकी लाग्दो, ए भरत जगले बोल्यो, हामीले पैसा त खाएको छैनौँ, खाए पनि अलिकति खाएका हौँ, कफी मात्रै खाएका हौँ या जाडो मात्रै खाएका हौँ भन्दा हुन्, पछि त आपत पर्छ तिनीहरूलाई, त्यस कारणले अब अर्को ठाउँमा चाहिने मतलब के भन्नु भर्ना हुन के सङ्गठित हुन गाह्रो छ, अब यो त पैसाको बलमा उनले सङ्गठन विस्तार गर्दैछ कि आफ्नो प्रधानमन्त्री त्यो स्थायी होस्, त्यही हो, त स्थायी हुने अवस्था छैन। हस् त भरत सर, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयलाई धन्यवाद, नमस्कार, धन्यवाद।